सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, म हुँ पूजा प्रकाश। यहाँहरू हेर्दै हुनुहुन्छ टाइम समाचार। सुरु गरौँ अहिलेको पहिलो खबर नेपालमा भइरहेको कोभिड-19 संक्रमणबाट। कोभिड-19 संक्रमणबाट मंगलबार एकै दिन फेरि पनि नेपालमा 2 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको विवरण अनुसार गत 24 घण्टामा नेपालमा कोभिड संक्रमणबाट 2 जनाको मृत्यु भएको हो। यस्तै मंगलबार 171 जना नयाँ संक्रमित थपिएका छन्। मन्त्रालयको विवरण अनुसार यस अवधिमा 2292 जनामा गरिएको परीक्षणमा 171 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै हाल काठमाडौँ उपत्यकामा 22 जना संक्रमित संस्थागत आइसोलेसनमा रहेका छन् भने 8 जना आइसियु र 4 जना भेन्टिलेटरमा रहेका छन्। यसका साथै आज 85 जना संक्रमित संक्रमण मुक्त भएका छन्। मन्त्रालयको विवरण अनुसार हाल देशभर 397 जना सक्रिय संक्रमित रहेका छन्। महोत्तरीको बलुवा नगरपालिकाका उपमेयर रामदुलारी देवी ठाकुरले प्रमुख प्रशासकीय अधिकृत प्रमोद कुमार ठाकुरमाथि बोतल प्रहार गरेको आरोप लगाएको छ। आफ्नो कार्यकक्षमा आसमान नेपालका कर्मचारीहरूसँग मिटिङ गरिरहेका बेला उपमेयर ठाकुरले प्रमुख प्रशासकीय अधिकृत ठाकुरमाथि पानीको बोतल प्रहार गरेको आरोप लगाएको हो। बलुवा नगरपालिका वडा नम्बर 7 बनौटामा निर्माण भइरहेको सडकको काम आफूसँग नसोधी रोकेको भन्दै उपमेयर ठाकुरले प्रमुख प्रशासकीय अधिकृत ठाकुरमाथि कार्यकक्षमै बोतल प्रहार गरेको बताइएको छ। प्रमुख प्रशासकीय अधिकृत ठाकुरले उपमेयरकै योजना अन्तर्गत रहेको सो सडक 25 लाखको लागतमा निर्माण भइरहेको अवस्थामा स्थानीयले 9 फिट मात्र नभई 14 फिट सडक निर्माण गर्नुपर्ने माग गर्दै कार्यालयमा लिखित जानकारी दिँदा आफूले काम रोक्न लगाएको बताए। उनले स्थानीयको मागलाई ध्यानमा राख्दै काम रोकिएको र सोही कुरालाई इस्यु बनाएर उपमेयरले आफूसँग दुर्व्यवहार गरेको आरोप लगाएका छन्। यता उपमेयर ठाकुरले भने आफूले प्रमुख प्रशासकीय अधिकृतमाथि बोतल प्रहार नगरेको दाबी गरेका छन्। उपमेयर ठाकुरले नगर प्रमुख राम विजय महतो र प्रमुख प्रशासकीय अधिकृत प्रमोद ठाकुर मिलेर कार्यालयमा वितण्डा मचाएको आरोप समेत लगाएका छन्। न्यायिक समिति र अनुगमनको सवालमा आफूले उपप्रमुखलाई कुनै बाधा अवरोध नगरेको उनको दाबी छ। अन्य व्यवस्थाको काम चाँडै टुङ्गिने नगर प्रमुख महतोले विश्वास व्यक्त गरेका छन्। लागु औषधि सहित 1 जना पक्राउ परेका छन्। महोत्तरीमा पक्राउ पर्नेमा दाङको घोराई नगरपालिका बस्ने 19 वर्षीय प्रवीण नेपाली रहेको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। सोमबार शमसी गाउँपालिका 4 स्थित पासवान टोल जाने भित्री सडक खण्डमा प्रहरीको गस्ती टोलीले भारतबाट नेपालतर्फ पैदल आउँदै गरेको नेपालीलाई शंकाको आधारमा चेक जाँच गर्दा लागु औषध बरामद गरेको हो। प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक दिलीप कुमार गिरीका अनुसार युवकको साथबाट नोर्फिन 100 एम्पुल, फेनार्गन 195 एम्पुल, नाम नखुलेको 79 एम्पुल, डाइजिपाम 202 एम्पुल गरी जम्मा 596 एम्पुल लागु औषध र सिरिन्ज र 2 पीस बरामद गरिएको हो। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। सप्तरीमा यात्रु वाहक बस आफै अनियन्त्रित भएर दुर्घटनामा 21 जना घाइते भएका छन्। मंगलबार बिहान शम्भुनाथ नगरपालिका 8 मिलन चौक स्थित पूर्व पश्चिम लोकमार्ग सडक खण्डमा पश्चिमबाट पूर्वतर्फ जाँदै गरेको ना 6ख 1479 नम्बरको बस आफै अनियन्त्रित भई पल्टिँदा 21 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। घाइते भएकाहरूको उपचार भइरहेको तथा बस चालक प्रहरी नियन्त्रणमा रहेको प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक नरेश कुमार सिंहले जानकारी दिए। सर्लाहीको लालबन्दीमा ठूलो परिमाणमा नक्कली नोट बरामद भएको छ। मंगलबार बिहान लालबन्दी नगरपालिका 7 बजार स्थित पुरानो गोल्डन फ्युचर आवासीय विद्यालय रहेको भवनको पछाडिपट्टि फोहोर फाल्ने ठाउँमा नक्कली नोट बरामद भएको हो। इलाका प्रहरी कार्यालय लालबन्दीका प्रहरी नायब उपरीक्षक शान्ता राम कार्कीले
1000 का 530 वटा नक्कली नोट बरामद भएको जानकारी दिए। नक्कली नोट सँगै 1000 दरको नोट आकारकै 500 भन्दा बढी फोटोकपी पेपर समेत बरामद भएको प्रहरी नायब उपरीक्षक कार्कीले बताए। नक्कली नोट बनाउने कार्यमा संलग्न व्यक्तिले बजारमा ती नोट प्रयोग गर्न नसकेपछि फोहोर फाल्ने ठाउँमा ल्याएर फालेको हुन सक्ने आशंका गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले ऊर्जा क्षेत्रमा थप लगानी विस्तार गर्न आवश्यक रहेको बताउनु भएको छ। मंगलबारबाट काठमाडौँमा सुरु भएको 8औं पावर समिट 2023 लाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकारले नीतिगत र व्यावहारिक रूपमा नै ऊर्जा क्षेत्रलाई समृद्धिको बलियो आधार मानेर अघि बढेकाले ऊर्जा क्षेत्रमा थप लगानी बढाउन आवश्यक रहेको बताउनुभयो। प्रधानमन्त्री दाहालले देशलाई आर्थिक रूपमा बलियो बनाएर अर्थतन्त्रमा गुणात्मक परिवर्तन गर्न पनि हरित ऊर्जाको आवश्यकता महत्त्वपूर्ण भएको उल्लेख गर्नुभयो। उहाँले धेरै नेपालीहरूले अझै पनि हरित ऊर्जामा पहुँच पुग्न नसकेको उल्लेख गर्दै देशका सबै जनतालाई बिजुली उपलब्ध गराउनका लागि ग्रिड विस्तार गर्न र आफू ग्रिड प्रविधिमा लगानी विस्तारमा जोड दिइरहेको बताउनुभयो। प्रधानमन्त्री दाहालले प्रसारण र वितरण लाइनहरू विस्तार गर्न र अस्थिर विद्युतीय आपूर्ति सुनिश्चित गर्न सरकारले पहल गरिरहेको उल्लेख गर्नुभयो। उहाँले स्वदेशमा उत्पादन हुने बिजुली आन्तरिक रूपमा उपयोग गर्न पर्याप्त पूर्वाधार निर्माण नगर्दासम्म यस क्षेत्रमा भइरहेको ठूलो लगानी जोगाउन पनि निर्यात गर्नुपर्ने आवश्यकता देखिएको बताउनुभयो। To highlight 4 sectors that can consume electricity heavily and increase our per capita consumption. This will also mitigate our dependency on imported fossil fuels and huge trade deficit. The first is agriculture. While over 65% of Nepalese are engaged in agriculture, it contributes less than a quarter of our GDP and has a huge potential for growth. This growth potential should be powered with green energy. The second is industries that still rely on diesel and coal as well as biomass that pollute our environment. The government of Nepal will work to ensure that industries across Nepal have access to green energy priced at competitive rates. The third sector is cooking. If we can get all Nepalese to cook with green energy, it will contribute to protecting our forest and also greatly reduce our dependence on imported LPG. The fourth and most critical area is transportation. The import of vehicles may continue, but we can make a transition to electric modes of transport so that our import of fossil fuels declines, and this contributes to mitigate the average adverse impacts of climate change. Following the historical political change that have taken place in Nepal, the aspiration to see large-scale economic development has also risen among the people of Nepal. The forefront in its efforts to conserve our rich biodiversity heritage and a signatory to all the treaties related to the global response to climate change. In Nepal, we have a very clear opportunity to attain our goal of becoming net zero by 2045. Given that we are endowed with the enormous hydro and solar power potential, we can not only fulfill our international commitment of transition to clean energy, but also can support our neighboring countries to meet their emission reduction target by exporting our electricity. प्रधानमन्त्री दाहालले धेरै विद्युत खपत गर्न सक्ने क्षेत्रको प्रवर्धन, प्रति व्यक्ति खपत बढाउन सक्ने वातावरण तय गर्दै व्यापार घाटालाई कम गर्न बिजुलीको उपभोग बढाउन जरुरी रहेको उल्लेख गर्नुभयो।
सुरक्षा निकायलाई राजनीति दबाव र अवांछित चलखेलबाट मुक्त राख्ने प्रतिबद्धता जनाउनु भएको छ। गृह मन्त्रालयमा मंगलबार आयोजित पत्रकार सम्मेलनमा बोल्दै मन्त्री श्रेष्ठले यस्तो बताउनु भएको हो। उहाँले सुरक्षा निकाय र गृह प्रशासनमा कुनै शक्ति केन्द्र वा कुनै राजनीतिक दबावबाट मुक्त हुनुपर्ने बताउनुभयो। उहाँले सुरक्षा निकायमा हुने बिचौलियाको भूमिकालाई शून्यमा झारिने बताउनुभयो। राष्ट्र र जनताको निम्ति प्रहरी प्रशासन हो भन्ने बनाउने गरी काम गरिरहेको बताउनुभयो। उहाँले सुरक्षा निकायमा काम गर्नेहरूको मनोबल गरी खण्डमा सुरक्षा व्यवस्थामा नै प्रश्न उठ्ने भन्दै द्वाररहित प्रणाली स्थापित गर्नुपर्ने बताउनुभयो। उहाँले साथै निष्पक्षताको आधारमा सुरक्षा निकायमा पदस्थापना हुने प्रणालीको विकास गर्ने बताउनुभयो। मन्त्री श्रेष्ठले देशका सबै वास्तविक नागरिकहरूले नागरिकताको प्रमाणपत्र सहज ढंगले छिटो भन्दा छिटो प्राप्त गर्न पाउनुपर्छ भन्ने पक्षमा सरकार रहेको स्पष्ट पार्नुभयो। संविधानले नागरिक हक प्रदान गरेको तर संविधानले नै ऐन बनाएर मात्रै नागरिकता उपलब्ध गराउने कुरा उल्लेख गरेकाले ऐन निर्माणका प्रक्रिया सुरु भइसकेको र छिटै वास्तविक नागरिकले नागरिकता पाउने बताउनुभयो। उहाँले नागरिकताको विषय संवेदनशील भएकाले राष्ट्रिय सहमतिको पहल भइरहेको पनि बताउनुभयो। उहाँले संविधानले नै नागरिकता पाउनुपर्छ भनेकाहरूको हकमा नागरिकताबाट वञ्चित गर्ने काम अब नहुने जिकिर गर्नुभयो। अंगको रूपमा परिभाषित गरेको छु। राजनीति सत्ता प्राप्त गर्ने, सत्ता परिचालन गर्ने र सत्ता मार्फत जनता र देशको सेवा गर्ने साधन हो। त्यसकारण सत्ता र पद त्यसकारणले राजनीतिका अभिन्न पक्षहरू हुन्छन्। तर त्यो केको लागि भन्दाखेरि आफ्नो व्यक्तिको लागि वा आफ्नो निहित स्वार्थजन्य कुनै पार्टीगत गतिविधिको लागि गर्ने प्रवृत्ति भन्दा देश र जनतालाई केन्द्रबिन्दुमा राखेर राजनीतिलाई सेवाको माध्यमको रूपमा, परिवर्तनको साधनको रूपमा प्रयोग गरिनुपर्छ गर्यौं। तेस्रो कार्यभार बाँकी छ। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगलाई पूर्णता दिएर संक्रमणकालीन न्यायका कामहरू पूरा गर्नु छ। त्यसैले त्यो विकास र समृद्धिको प्रतिफल आम जनताले प्राप्त गर्न सक्ने नयाँ प्रकारको विकासको ढाँचा हामीले अपनाउनु छ। सिस्टम स्थापित गर्ने र न्याय निष्पक्षताको आधारमा सुरक्षा निकायमा पदस्थापन वा बढुवा वा सरुवाको काम गरिन्छ र उनीहरूलाई जिम्मेवारी पनि त्यस ढङ्गले दिइन्छ। त्यसलाई समाधान गर्नुपर्छ, सरकारले यसो यसो गरोस् भनेर जनरल प्रतिवेदन बनाउने आयोग होइन यो। यो आयोग हरेक मिटर ब्याज पीडितबाट उजुरी लिन्छ, हरेकले उजुरी दिन्छ। त्यो उजुरीको आधारमा उसले छानबिन गर्छ, सरजिमिन गर्छ, पीडितको बयान लिन्छ, उनीहरूले भनेका पीडितहरूको बयान लिन्छ र चाहिँ त्यसको आधारमा उसले चाहिँ हो नै यो प्रतिनिधि सहितको एउटा संयन्त्र जिल्ला जिल्लामा बनाउँछौँ। पक्षमा कहीँ कतैबाट कुनै निर्णय भएको छ, कुनै केही जारी भएको छ भने कमसेकम आयोगले रिपोर्ट दिएर पीडित ठहर गरिसकेपछि पीडितको पक्षमा न्याय दिन, पीडितलाई कारबाही गर्ने प्रक्रियामा मन्त्री श्रेष्ठले मिटर ब्याजबाट पीडितहरूको समस्या समाधानका लागि अधिकार सम्पन्न आयोग बनाएको उल्लेख गर्दै आयोगले नै अब सबै पीडितहरूका समस्या समाधान गर्ने बताउनुभयो। मन्त्री श्रेष्ठले आम जनताले निर्बाध रूपमा अमन चयन पाउने कुराको सुनिश्चित गर्न चाहेको बताउनुभयो। उहाँले महिला हिंसाको प्रभावकारी नियन्त्रण र हिंसा गर्ने पीडकलाई तत्काल कानूनको कठघरामा ल्याई दण्डित गर्ने पक्षमा आफू लाग्ने प्रतिबद्धता जनाउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले मिटर ब्याज पीडित र तराईमा आन्दोलनरत हरुवा चरुवाको माग तत्काल सम्बोधन नगरे सरकार विरुद्ध सडक संघर्षमा जाने चेतावनी दिनुभएको छ। मंगलबार प्रतिनिधि सभामा आकस्मिक समय लिएर बोल्दै उहाँले यस्तो बताउनु भएको हो।
उहाँले मिटर ब्याज पीडितहरूको मागलाई सम्बोधन गर्नुको साटो सरकारले उनीहरूमाथि सोमबार निर्मम ढंगले आक्रमण गरेको उल्लेख गर्दै निन्दा र भर्त्सना समेत गर्नुभयो। गरिब र निस्सहायमाथि यसरी गरिएको किन आक्रमण गर्नु परेको भनेर सरकारलाई अध्यक्ष लिङदेनले प्रश्न समेत गर्नुभयो। उहाँले सर्वहारा वर्गको अधिनायकत्व स्थापना गर्ने सपना बाँडेर हिँडेको पार्टी नेतृत्वको सरकारले पनि उनीहरूमाथि आक्रमण गर्नु आपत्तिजनक रहेको बताउनुभयो। देशमा कसैले पनि अन्यायमा पर्नु पर्दैन, कसैले पनि हेपिनु पर्दैन। राज्य अभिभावक छ भनेर निर्धारण निमुखाहरूको लागि राज्य अभिभावकको रूपमा उभिनु पर्ने ठाउँमा न्यायको माग गर्दै आएका मिटर ब्याज पीडितहरूलाई सरकारले हिजो जुन निर्मम ढङ्गले आक्रमण गरेको छ त्यसको म निन्दा र भर्त्सना गर्न चाहन्छु। यति बेला तिनीमुखा मानिसहरूमाथि आक्रमण भएको छ जुन बेला यस्तो सरकार छ जसले समाजमा गरिबहरूको अथवा सर्वहारा वर्गको अधिनायकत्व स्थापना हुनेछ, स्थापना गर्नेछौँ भन्ने सपना बाँडेको थियो। त्यो सपना बाँड्ने पार्टी र उसको नेतृत्वमा अहिले चाहिँ सरकार छ। तर यति नै बेला यो गरिब र निमुखाहरूमाथि यस प्रकारको बर्बर आक्रमण किन भइराखेको छ? हामी भन्न चाहन्छौँ कि सरकारले मिटर ब्याज पीडितहरू र अहिले तराईमा आन्दोलनरत रहेका खास गरी हरुवा चरुवाहरू जो पुनर्स्थापनाको माग गरिराखेको छ उनीहरूको मागलाई समयमै सरकारले सम्बोधन गरोस्। अन्यथा एउटा जिम्मेवार राजनीतिक पार्टीको नाताले राष्ट्रिय प्रजातन्त्र पार्टी उनीहरूको साथमा सडक सङ्घर्षमा जाने कुरा समेत घोषणा गर्न चाहन्छु। धन्यवाद। पीडित पक्षको अभिभावकीय भूमिकामा सरकार नरहेको भन्दै अध्यक्ष लिङदेनले असन्तुष्टि समेत व्यक्त गर्नुभयो। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले मिटर ब्याज पीडित र लघु वित्त पीडितमाथि गरिएको दमनबारे संसदलाई तत्काल जानकारी गराउन सरकारसँग माग गर्नुभएको छ। र दमन गरेको संविधानमा उल्लेख वाक स्वतन्त्रता र शान्तिपूर्ण भेला हुने हकको हनन हो। जनताको शान्तिपूर्ण भेलामा भएको लाठी प्रहारबारे प्रधानमन्त्री र गृहमन्त्रीलाई संसदमा स्पष्ट गर्न लगाउनु आवश्यक छ। मिटर ब्याज पीडित र लघु वित्त ऋण पीडित जनताको माग पूरा गर्नु जरुरी छ। प्रधानमन्त्री पुष्पकमल दाहाल र गृहमन्त्री नारायण काजी श्रेष्ठले संसदमा आएर मिटर ब्याज पीडित र लघु वित्त पीडितहरूमाथि प्रहरीले लाठी प्रहार सहितको दमन गर्नुको कारणबारे जवाब दिनुपर्ने उहाँको भनाइ थियो। नेकपा एमालेका सांसद भीमप्रसाद आचार्यले सरकारले अझै पूर्णता पाउन नसकेकोमा आपत्ति जनाउनु भएको छ। 6 महिना करिब हुन लाग्दा पनि सरकारले पूर्णता पाउन नसक्नु लाजमर्दो विषय भएको उहाँको टिप्पणी थियो। मंगलबार प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै सांसद आचार्यले सरकारलाई पूर्णता दिने काम कति वर्षमा पूरा हुन्छ भनी सत्तारूढ गठबन्धनलाई कटाक्ष समेत गर्नुभयो। उहाँले सरकारलाई संसदप्रति जवाफदेही हुन पनि सचेत गराउनुभयो। सरकारले आफ्ना कार्ययोजनाहरू संसदमा प्रष्ट ढङ्गले राखेर अघि बढ्नुपर्ने उहाँको माग थियो। तपाईहरुले यो सरकारलाई पूर्णता कति वर्ष लगाएर दिनुहुन्छ? कति वर्ष लाग्छ? अनि विकासका काम गर्न यहाँहरूलाई कति समय लाग्छ? कति दशक लाग्छ कि वर्ष लाग्छ कि या शताब्दी लाग्छ कि? उत्तर चाहियो। यो संसद भनेको सरकार बनाउनको लागि प्रधानमन्त्रीलाई भोट हाल्ने ठाउँ मात्रै होइन। संसद भनेको सरकारको जवाबदेहिता लिने ठाउँ हो। सरकारले आफ्नो जवाबदेहिता संसदप्रति प्रदर्शित गर्न सक्नुपर्छ र आफ्ना योजना कार्ययोजनाहरू यहाँ प्रष्ट ढङ्गले अगाडि सार्नुपर्छ। जे मन लाग्यो त्यही गर्ने, देशलाई बन्धक बनाएर जाने छुट कसैलाई छ? परिवर्तन उल्टिने भयो, उल्टिने खतरा छ भन्दै हिँडेको सुन्छु। मेरो प्रश्न छ, यो कसले उल्टाउँछ? कसले उल्टाउन सक्छ? जनताले त्यत्रो विद्रोह गरेर ल्याएको, क्रान्ति गरेर ल्याएको परिवर्तनलाई उल्टाउने ताकत कसको छ? त्यो परिवर्तन तब उल्टिन्छ जब यहाँहरू निकम्मा बन्नुहुन्छ।
जनताको भोको पेट छ, जनता नाङ्गो छ, विकासका आवश्यकताहरू छन् या किसानका समस्या छन्, मजदुरका समस्या छन्, जनताहरू पीडित छन्, अन्यायमा छन्। जब हामीले उनीहरूको मार्कालाई, उनीहरूका मागहरूलाई यो सरकारले सम्बोधन गर्न सकेन भने सबभन्दा पहिलो कारक यो चाहिँ व्यवस्था उल्टाउने भन्नुहोस् या प्रतिगमन निम्त्याउने, यो अकर्मण्य सरकार हुन्छ, अरू कोही पनि हुँदैन। सांसद आचार्यले सरकारले जे मन लाग्यो त्यही गर्न नमिल्ने पनि पटक पटक दोहोऱ्याउनुभयो। पढ्नका लागि विदेश जाने विद्यार्थीलाई नो अब्जेक्सन लेटर एनओसी दिन रोक लगाएको भन्दै विद्यार्थीले काठमाडौँमा प्रदर्शन गरेका छन्। स्नातक वा सोभन्दा माथिल्लो तहको अध्ययनका लागि मात्रै एनओसी दिने सरकारले निर्णयले आफूहरू मर्कामा परेको भन्दै विद्यार्थीहरूले काठमाडौँको नयाँ बानेश्वरमा प्रदर्शन गरेका हुन्। प्रदर्शनमा उत्रेकाहरूले एनओसी निर्देशिका खारेज गर, हामीलाई एनओसी चाहियो लगायतका प्ले कार्ड प्रदर्शन गरेका थिए। वैदेशिक अध्ययन स्वीकृति सम्बन्धी निर्देशिका 2079 जारी गर्दै शिक्षा मन्त्रालयले स्नातक वा त्योभन्दा माथिको उच्च शिक्षा पढ्न जान्नेका लागि मात्र एनओसी दिने उल्लेख छ, जसका कारण लामो समयदेखि भाषा पढिरहेका विद्यार्थीहरू अन्योलमा रहेका छन्। द्वन्द्व पीडित संघर्ष समितिले संसदमा पेश भएको संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक संशोधन गर्न माग गर्दै विरोध प्रदर्शन गरेको छ। संघर्ष समितिले मंगलबार काठमाडौँको नयाँ बानेश्वरमा विरोध प्रदर्शन गरेको हो। समितिले आफूहरूले शान्तिपूर्ण रूपमा 27 दिनसम्म आन्दोलन गर्दा पनि कुनै सम्बोधन नभएको भन्दै बाध्य भएर विरोध गर्नुपर्ने बताए। आन्दोलनका क्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै द्वन्द्व पीडित परिवार सदस्य शोभा बीसीले टीआरसीसँग सम्बन्धित विधेयक पीडकलाई उन्मुक्ति दिने किसिमको रहेकाले संशोधनको माग गर्न आन्दोलन गरेको बताइन्। उनले शान्तिपूर्ण रूपमा आन्दोलन गर्दा समेत राज्यले बल प्रयोग गरेको जिकिर गरिन्। आन्दोलनमा उत्रिएका द्वन्द्व पीडित मध्ये 8 जनालाई प्रहरीले बल प्रयोग गरेर नियन्त्रणमा लिएको पनि उहाँले बताउनुभयो। प्रदर्शनमा उत्रिएकाहरूले पीडकलाई उन्मुक्ति दिन ल्याएको विधेयक संशोधन गर, सरकार मेरो पति खोइ, लुटिएको सम्पत्ति फिर्ता गर, पीडितलाई परिपूर्णको ग्यारेन्टी गर, द्वन्द्वका पीडितलाई कतिन्जेल ढाड्छौ, घाइते अपाङ्ग र अशक्त परिएकाहरूको उपचारको ग्यारेन्टी गर लगायतका प्लेकार्ड बोकेर विरोध प्रदर्शन गरेका थिए। केही समय यता द्वन्द्व पीडित सुरक्षाकर्मी परिवार संस्था लगायत द्वन्द्व पीडित परिवारका सदस्यहरूले टीआरसीसँग सम्बन्धित विधेयकको विरोध गर्दै आएका छन्। गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा माग गर्दै मिटर ब्याज पीडितहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। सोमबार शान्ति बाटिकामा प्रहरीको लाठी प्रहारबाट घाइते समेत भएका उनीहरूले मंगलबार दिउँसो गृहमन्त्री श्रेष्ठ विरुद्ध चर्का नाराबाजी लगाउँदै माइती घर मण्डलामा प्रदर्शन गरेका हुन्। आफूहरूको माग सम्बोधन गर्नुको साटो गृहमन्त्री श्रेष्ठले प्रहरी प्रशासन लगाएर दमन गरेकाले त्यसको विरोधमा प्रदर्शन गर्नु परेको उहाँले बताएका छन्। सोमबार शान्ति बाटिकामा प्रहरीहरूसँगको झडपमा परि उनीहरू घाइते समेत भएका थिए। शान्तिपूर्ण आन्दोलनमा रहेका आफूहरूलाई सरकारले दमन गरेको भन्दै मिटर ब्याज विरुद्ध किसान मजदुर संघर्ष समितिका संयोजक अवधेश कुशवाहाले आपत्ति जनाउनु भएको छ। आफूहरूको समस्या समाधान गर्न सरकार गम्भीर नभएको भन्दै माग पूरा नभएसम्म आन्दोलन जारी राख्ने उहाँले चेतावनी दिनुभयो। हामीलाई जानकारी दिएको थिएन। वार्ता भङ्ग भइसकेपछि वार्ताको एउटा निष्कर्ष ननिस्कने एउटा छलफलको दुष्चक्रमा हामी बस्दैनौँ भनेर वार्ता भङ्ग गरेर हामी निस्किसकेपछि हामीले देशैभरबाट पीडितहरूलाई भनेका थियौँ। 4 गतेको हाम्रो सिंहदरबार घेराउको कार्यक्रम थियो। हामीले मिडियाहरूमा भनेका थियौँ। प्रहरीसँगका औपचारिक जसले हाम्रो कार्यक्रमको विषयमा सोध्न आउनुहुन्थ्यो उहाँहरूसँग पनि कुरा गरेका थियौँ। तयार गरिएको छ, बौद्धको चौकीमा राखिएको छ।
त्यसपछि दिदीबहिनीहरूलाई कसैलाई कता लगिएको छ, यहाँबाट यहाँ आएका पीडितहरूलाई यहाँ अधिकारबाट वञ्चित भएका छे चलाइराखेको आन्दोलनमा तपाईँहरूको एकैबद्धताको आवश्यकता छ। हामी आज एक्लो जस्तो शान्ति बाटिकाको बीचमा छौँ। साथीहरूलाई म मिटर ब्याज पीडितहरूको समस्या समाधानका लागि सरकारले बनाएको छानबिन समितिले पनि आफ्नो कामलाई तीव्रता नदिएको पीडित पक्षले गुनासो गर्दै आएका छन्। अब आर्थिक समाचार। अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC द्वारा सञ्चालित परियोजनामा अनावश्यक रूपमा परामर्श खर्च गरेको भेटिएको छ। परियोजना भित्रैबाट हुन सक्ने कामका लागि परामर्श सेवाका नाममा रकम खर्च गरिएको भन्दै महालेखा परीक्षकको कार्यालयले प्रश्न उठाएको हो। नेपाल सरकार र MCC बीच भएको सम्झौता कार्यान्वयन गर्ने मुख्य जिम्मेवारी पाएको मिलेनियम च्यालेन्ज अकाउन्ट नेपाल MCA नेपालले भने महालेखाले कुरा नबुझ्दा उक्त परामर्श सेवामा प्रश्न उठाएको प्रतिक्रिया दिएको छ। महालेखाका अनुसार परियोजनाको कार्यालयमा रहेका कर्मचारीबाटै आर्थिक कारोबारको लेखा राख्न र भुक्तानी दिन सकिने भए पनि कम्प्याक्ट विकास खर्च वित्तीय कारोबारका लागि भनी वित्त प्रतिनिधिका रूपमा एक परामर्शदाता नियुक्त गरी 5.05 मिलियन अमेरिकी डलर करिब 66 करोड रुपैयाँको सम्झौता गरिएको छ। उक्त परामर्शदातालाई आर्थिक वर्ष 2078-79 मा 12,93,000 अमेरिकी डलर समेत गरी गत असारसम्ममा 37,29,000 डलर भुक्तानी गरेको लेखा परीक्षणबाट देखिएको छ। MCC संघको सम्झौता संघीय संसदको प्रतिनिधि सभाबाट अनुमोदन भए यताको एक वर्ष त्यस अन्तर्गतका परियोजना कार्यान्वयनको तयारीमै बितेको छ। नेपालको ऊर्जा र सडक पूर्वाधार विकासमा 500 मिलियन डलर करिब 60 अर्ब रुपैयाँ अनुदानका लागि 4.5 वर्ष अघि भएको सम्झौता गत वर्ष फागुनमा व्याख्यात्मक घोषणा सहित सदनबाट पास गरिएको थियो। MCC सदनबाट पास भएसँगै कार्यान्वयनले तीव्रता पाउने अपेक्षा गरिए पनि चालू आर्थिक वर्षको आधा समय सकिँदा निकै कम मात्र बजेट खर्च भएको देखिन्छ। चालू आर्थिक वर्षका लागि MCC कार्यान्वयन गर्न नेपाल सरकारले 9 अर्ब 25 करोड बजेट विनियोजन गरेको थियो। अहिलेसम्म चालू र पुँजीगत शीर्षकमा 39 करोड 12 लाख रुपैयाँ मात्रै खर्च भएको MCA नेपालका अधिकारीहरूको भनाइ छ। MCC संघको सम्झौता संघीय संसदको प्रतिनिधि सभाबाट अनुमोदन भए यताको एक वर्ष त्यस अन्तर्गतका परियोजना कार्यान्वयनको तयारीमै बितेको छ। नेपाल सरकार र MCC बीच भएको सम्झौता कार्यान्वयन गर्ने मुख्य जिम्मेवारी पाए अनुसार MCA नेपालले निरीक्षण निर्देशन र निर्णयहरूको सम्पूर्ण जिम्मेवारी लिई सम्झौता पूर्ण कार्यान्वयनको जिम्मेवारी अर्थ सचिवको नेतृत्वमा रहेको सञ्चालन समितिले लिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। पोल्यान्ड र हंगेरीले युक्रेनबाट हुने खाद्यान्न आयातमा प्रतिबन्धको घोषणा गरेका छन्। युक्रेनी अन्न सस्तोमै बेचिन थालेपछि आफ्नो स्थानीय कृषि उत्पादनको रक्षा गर्न भन्दै दुई देशले खाद्यान्न आयातमा प्रतिबन्धको घोषणा गरेको रोयटर्सले जनाएको छ। रुसको आक्रमणले ब्ल्याक सीका केही बन्दरगाह बन्द भएपछि ठूलो मात्रामा युक्रेनी अन्न युरोपेली बजारमा बिक्री भइरहेको छ। युक्रेनको अन्न युरोपेली संघ EU मा सबैभन्दा सस्तो छ। युक्रेनी अन्नले बजार पाउँदा आफ्नो देशमा उत्पादन घटेको पोल्यान्ड र हंगेरीको भनाइ छ। तर EUले सदस्य राष्ट्रहरूको यस किसिमको एकपक्षीय कदम अस्वीकार भएको भन्दै विरोध गरेको रोयटर्सले उल्लेख गरेको छ। पोल्यान्ड सरकारका प्रवक्ता पिओटर मुलरले युक्रेनी अन्न प्रतिबन्ध बारेमा EU सँग सम्पर्कमा रहेको र छलफलबाट समाधान खोज्ने बताउनुभयो। पोल्यान्ड र हंगेरी न्यायिक स्वतन्त्रता, मिडिया स्वतन्त्रता, अधिकार लगायत मुद्दामा EU सँग लामो समयदेखि विवादमा छन्।
सुडानको राजधानी खार्तुममा भएको हिंसात्मक लडाईँमा ज्यान गुमाउनेको संख्या 198 पुगेको छ। संयुक्त राष्ट्र संघका अनुसार 3 दिनको लडाईँमा 1800 भन्दा धेरै जना घाइते भएका छन्। सुडानमा सेना र अर्धसैनिक बल बीच शनिबारदेखि झडप हुँदै आएको छ। सुडानका लागि युरोपेली संघका राजदूत एडन ओहाराको खार्तुममा रहेको घरमा पनि आक्रमण भएको बीबीसीले जनाएको छ। निरन्तर लडाई भइरहँदा विश्व स्वास्थ्य संगठन WHO ले खार्तुमका 9वटा अस्पताल मध्ये केहीमा रक्त सञ्चार उपकरण र अन्य अत्यावश्यक सामग्रीको अभाव भएको जनाएको छ। सुडानमा नागरिक शासन बारेको प्रस्तावित संक्रमणको अवस्थाका विषयमा विवाद रहेको छ। सन् 2021 को अक्टोबरमा भएको एउटा विद्रोहपछि सुडानमा सैन्य जनरलहरूले सार्वभौम परिषद भनिने संयन्त्र बनाएर राज्य सञ्चालन गर्दै आएका छन्। प्रस्तावित नागरिक सरकारमा एकीकृत सेनाको नेतृत्व कसले गर्ने भन्ने कुरामा सेना र अर्धसैनिक बल RSF बीच मुख्य विवाद छ। अब खेल समाचार। ACC प्रिमियर कप क्रिकेटमा नेपालले शानदार सुरुवात गरेको छ। नेपालले आज मंगलबार भएको पहिलो खेलमा मलेसियालाई 6 विकेटले हरायो। मलेसियाले दिएको 236 रनको लक्ष्य नेपालले 36 ओभर 2 बलमा 4 विकेट गुमाएर भेटायो। नेपालका लागि भीम सार्कीले 71, कुशल मल्लले नट आउट 17 गरी ल्याएका थिए भने कप्तान रोहित पौडेलले 42 र कुशल भुट्टेले 38 रन बनाए। यसअघि कीर्तिपुरको त्रिभुवन विश्वविद्यालय मैदानमा टस जितेर पहिला ब्याटिङ गरेको मलेसियाले निर्धारित 50 ओभरमा 9 विकेट गुमाएर 235 रन बनायो। बलिङतर्फ नेपालका सोमपाल कामी र सन्दीप लामिछानेले 3-3 विकेट लिए। त्यस्तै ललित राजवंशीले 2 र गुलसन झाले 1 विकेट लिए। नेपालले दोस्रो खेल वैशाख 8 गते ओमानसँग खेल्नेछ। नेपालले साउदी अरबसँग वैशाख 11 गते मूल पानीमा खेल्नेछ। त्यस्तै वैशाख 14 गते कतारसँग नेपालको खेल हुनेछ। सेमी फाइनल वैशाख 16 गते र फाइनल वैशाख 18 गते हुनेछ। ACC प्रिमियर प्रतियोगिताको विजेता टोलीले आउँदो सेप्टेम्बरमा पाकिस्तानमा हुने एसिया कप खेल्न पाउनेछन्। हस्त अहिलेलाई टाइम्स समाचार यति नै। हेर्दै रहनुहोला टाइम्स टेलिभिजन। आज्ञा दिनुहोस्। नमस्कार।